10% मान्छेले समाजमा 90% त हिँडाइरहेको हुन्छ तपाई 10% मा पर्ने अथवा 90% मा पर्ने त्यो हो कति पर्ने 10% मा हो तपाई शरीरलाई मात्रै केलाएर हिँड्ने कि मनलाई पनि शुद्ध गर्ने अब त्यो आएको छ हेर्नुस् तपाईको एउटा सानो प्रश्न भन्छु पहिला पहिला राजा पतिलाई नचाउँथे हैन अहिले त राजा हुनै पर्दैन सबैजना राजा भइसक्यो त हैन अब पहिला चाहिँ राजाले नर्तकीलाई नचाउँदाखेरि नर्तकी चाहिँ असाध्यै सुन्दरी थियो राजा कुरुप अनि नर्तकीले भनिन्द्र नाचेर महाराज जी तपाई कहाँ जानु भएको थियो भगवानले सुन्दरता बाँड्दै बाँड्दै आउँदा तपाई कहाँ जानु भएको थियो हैन तपाई त मेरो लाइनमा हुनुहुन्नथ्यो म त राम्रै भनेको थिएँ राजाले भनेरे तिमी सुन्दरता बाँड्ने लाइनमा थियो म चाहिँ भाग्य मान्ने लाइनमा थिएँ कि भाग्य बाँड्ने लाइनमा राजा भए आज तिमीलाई नचाउँछु भनेर भनेको थिएँ त्यस्तो त्यस कारणले गर्दाखेरि सुन्दरता भन्ने के हो त एउटा चाहिँ पढेर जाने कुरा हो तर सबभन्दा पहिलो कुरो सुन्दर बन्नुहोस् यसको मतलब फेरि जस्तो हो त्यस्तै होइन तपाईँ हुनेसम्म त राम्रो बन्नुहोस् तर तुरन्त राम्रो चाहिँ मनलाई बनाउनुहोस् शरीर त साबुनले धुन्छ मनलाई धेरै धुने त्यस कारणले त्यो महाविद्या सिक्नु छ आज हुन्छ अवश्य हुन्छ हुन्छ हो बिहान उठेपछि न राति भन्नुहोस् त कचोटि होइन हेरेर आउनु हो एकचोटि हेर्नु उहाँले एकचोटि हेर्नुहोस् न उहाँ एकजना न कसै कसैले उहाँले पाँचचोटि हेर्नु उहाँले हेर्नुहोस् अब कति सबैले के गर्छ हामीले यहाँ कता कता कताको रङ्गो खोल्ने कताको ढर्को टेढो पार्ने सुनो पार्ने कता काट्ने हेर्नुहोस् त शरीरलाई कति टाइम दिन्छौँ हामीले हो हामी पारी काटेर नाको रङ काटेर गुनी हुनेर नङ काटेर होइन ल हेर्नुहोस् त भनेपछि यसको मतलब नगर्ने भने होइन तर अहिलेको ट्रेन्ड के भइरहेको छ आजको मान्छेको भने शरीरलाई बढी लगानी गरिरहेको छ मनलाई छैन तर माइन्ड साइन्सले के भन्छ बडी इज कन्ट्रोल बाई माइन्ड जब माइन्ड तपाईँको राम्रो छैन भने माइन्डले सबल बनाउन सक्नु भएन भने शरीर जस्तो तगडा भयो भने के गर्छ बलवान हो तपाईँको चाहिँ सिक्स प्याक छ तर मान्छे चाहिँ दिमाग पागल पागल छ भने पागल ह्यान्डसम्म भन्छ मान्छे एकदम सुन्दरी ब्युटी पार्लरमा 600-700 रुपियाँ खर्च भइरहन्छ डेली तर दिमाग राम्रो छैन भने पग्ली सुन्दरी त्यस कारणले गर्दाखेरि हामीले त्यो गर्न सबभन्दा पहिला चाहिँ मनलाई बनाउने हो आजदेखि सकिन्छ अवश्य सकिन्छ हेर्नुहोस् त्यस कारणले म सबैलाई अनुरोध गर्छु कसरी बनाउने त सबैभन्दा पहिला आहार विहार प्रत्याहारको कुरो छ यहाँ तपाईँहरूलाई लाग्छ सुनेकै कुरा त भने हो आजको मान्छे ज्ञान नभएर दुखी होइन ज्ञानलाई पालन नगरेर दुखी भइरहेको छ सबैले आउँछ यो कुराहरू तर छोड्नलाई गाह्रो छ किन हरेक यो आदत छ नि बाँधिएको त्यसैले तोड्नु छ त्यस कारणले आज यस्तो कसम खानु छ हामी यो भूमिमा बसेर कि त्यो कम्फर्ट जोनबाट बाहिर आउनु छ त्यो भनेको वीर छोराहरूले वीराङ्गनाले मात्रै गर्न सक्छन् सामान्य मान्छेले होइन तपाईँहरू पहिलो नम्बर 50% वीर भइसक्नु हो कि यो कार्यक्रममा छिर्ने हिम्मत गर्नुभयो हजारौँ व्यस्त काका बाबु छन् त्यस कारणले मन बदल्ने त्यो बाहिर बसेको मान्छेले होइन बदल्छ भने यहीँ भित्र भएका हल्का मान्छेले बदल्छ सक्नुहुन्छ अवश्य सक्छु सक्नुहुन्छ हो पहिलो नम्बर उहाँ हेर्नुहोस् आजबाट तपाईँले आहार विहार प्रत्याहार आज संसारमा एउटा विचित्र रिपोर्ट आएको छ त्यो रिपोर्टमा के छ भनेदेखि संसारमा भएका धेरै मान्छे के गरी मरे भनेर किन मरे त भन्दाखेरि सबैको रिपोर्टमा अहिलेसम्मको रिसर्चमा सबैले भने वारबाट होला भन्ने केस गरे कसैले रोगबाट भन्नाले होइन रहेछ मान्छे अहिलेसम्म धेरै मरेको डाटा त्यो मृत्युको कारण चाहिँ डाइनिङ टेबल रहेछ के गरेछ हो धनी देशहरू बढी खाएर मरे गरिब देशहरू खाना नपाएर मरे तर धेरै ठुलो समाज खाना नपाएर मरेको रहेछ अथवा खाना नजानेर मरेको रहेछ त्यस कारणले गर्दाखेरि खाना त थाहा छैन हामीलाई मजाले खाए होइन त्यो त जसले नै खान्छ तर हाम्रो यस्तो भूमि छ यस्तो यहाँबाट एउटा स्वस्थ हुनको लागि आज अस्ट्रेलियामा प्राकृतिक जुन चाहिँ प्रकृति चिकित्सा खानको लागि सिकाइन्छ हरेक मान्छेहरूलाई पहिला प्राकृतिक भोजनको लागि कसरी ग्रहण गर्ने भनेर हाम्रो आयुर्वेदले भन्छ मृतभोग मृतभोग हितभोग के हो रे हो त्यो के भने होला फेरि त्यो तपाईँ भाषा आयो भन्ने होला फेरि
Pola hita buk mana itu tapai kok sari bapak pita kofo air beda ansar kau di prakara kau sari, kiki o bapak pita kofo tes mati mat tapai kok agni kok atau bayu kok atau jal kok kun poti itu ke atas seperti itu kiki kok boy dokter sa tuh pota langsung boleh tapai, siapa kiki kok sri mati kagoin, chori kun desa kagoin tuh semua itu hasa, falana kok sosiali kah, falana ne kiki goyo, semua itu hasa. आफ्नो शरीर कुन प्रकृतिको थाहै छैन थाहा पाउने कुरामा समय छैन मान्छेलाई हामी घण्टौ अनुहार पुस्तिका हेर्छौ हैन घण्टौ नचाहिने गफ गर्छौ तर हामीले हामीलाई समय दिइरहेका छौ त्यसले आजबाट त दिने छौ तपाईको अब गए देखि अब आज त मैले पत्ता लामलाई समय नै होला नभए तपाईको जिब्रोको कान हेरेर तपाईको कुन प्रकृतिको भनेर थाहा पाइन्छ नभए नि तपाईको गृह कार्य हो तपाईले आफ्नो शरीर कुन प्रकारको रहेछ भने पत्ता लाउनुले छ वात पित्त कफ के हो वात पित्त कफ अनुसार तपाईको शरीर अनुसार तपाई आपाए चाहिँ पल्लो भोजनको नियम थाहा हुन्छ यदि तपाई कफ प्रकृति हुन्छ तपाई दही खाइरहनु भएको छ 1 बजे पछाडी तपाई बिस खाइरहनु भएको यदि तपाई कफ प्रकृतिको हुनुहुन्छ पित्त प्रकृतिको हुनुहुन्छ तर तपाई मसलादार खाना खाइरहनु भएको छ भने तपाई बिस खाइरहनु भएको छ त्यसैले खाना कयौं छन् भित्र किचन बनाएको खानाहरु एउटा परिवारको सदस्यलाई अमृत अर्कोलाई विष भइरहेको छ एउटा सामान्य ज्ञान हो त त्यो तर हामीले त्यही सामान्य ज्ञानलाई लत्याउँदा आज हेर्नुस् राजनीतिज्ञहरु कति रोगी छन् अथवा तपाईको विभिन्न पेशाकर्मीहरु कति रोगी छन् र स्वस्थ हुन सकेका छैन त्यसकारणले हामीले शिक्षा भनेको मात्र कोरा कागजका डिग्री मात्र होइन शिक्षा त यस्तो हुनु पर्यो तपाईको शरीर थापाउने मन थापाउने तपाईको चरित्र थापाउने त्यस्तो शिक्षा हुनु पर्यो त्यो गरेर अक्सफोर्ड युनिभर्सिटीले हामीले एउटा त्यो डेफिनेसन दिएका थियौ एजुकेशनको त्यो तारिफ हुनेवाला छ त्यसको लागि सम्पूर्ण संसारका सकारात्मक प्रेमी योगीहरूलाई धन्यवाद दिउँछु एकचोटी त्यो कस्तो डेफिनेसन भन्दा अबदेखि एजुकेटेड मान्छे भनेर युनिभर्सिटीमा गएर डिग्री लिएकोलाई कहिले भनिने छैन एजुकेटेड भनेको त्यो हो एजुकेटेड आर दोज हु इज फिजिकली फिट mentally strong, spiritually elevated, basic morality, ready to ceaseless fight against the immorality, is the educated person. Thank you very much. Thank you. Degree sa, sabai sa, ke khana hunza thaha chaina, je agadi aayo, moma bajayo. Thank you very much. Tyo ta hamile ke bhayo, euta pashubadh, vrittibadh, chetanako tarama mathi utheka mancheharu hamile. Thank you very much. आजबाट तपाईको होमवर्क शरीर पत्ता लाउने भोजनलाई शुद्धिकरण गर्ने हो जबसम्म शरीर शुद्धि गर्ने जान्दैन उ शिक्षित होइन जबसम्म मेन्टली हामी के हुनु पर्यो हिजो भन्दा आज बेटर आज भन्दा भोलि बेटर हुनु पर्यो संसारमा कोही पनि मान्छे पूर्ण हुँदैन तर हिजो बारे आज जानिने हो त्यसैले एउटा महान बन्नको लागि महान विगतको आवश्यकता पर्दैन महान सोच र योजनाको आवश्यकता पर्छ सकिन्छ अवश्य सकिन्छ त्यसकारणले आजबाट त्यो महान यात्रा हाम्रो थालनी भइसकेको छ एउटा सोचले गर्दाखेरि एउटा व्यक्ति महान बन्न सक्छ घोडा तबेलामा हुर्केको मान्छे शेक्सपियर बन्न सक्छ स्कुलबाट निष्कासन गरेको मान्छे यो व्यक्तिको आविष्कारक बन्न सक्छ थोमस एल्वा एडिसन भनेर अनि खुट्टाले मात्र लेख्ने हात नचल्ने मान्छे नेपालले मदर पुरस्कार पाउन सक्छ भने तपाईँ हात चलाएर हेर्नुहोस् चल्छ आँखा देख्नुहुन्छ बोल्न सक्नुहुन्छ भनेपछि तपाईको योगदान के हुनु पर्छ आजबाट एउटा महान यात्रामा तपाई लाग्नु हुनेछ सक्नुहुन्छ अवश्य सक्छु भन्नु सक्नुहुन्छ त्यो अवश्य सक्नुहुन्छ सय चोटी भन्नु हो भने तपाईको सक्दिन भने नि सकिन्छ त्यो ऊर्जाले भाइब्रे लिएर आउँछ एकजना मान्छे चाहिँ गएर एउटा होटलमा बसेको रे अनि साधु अलि सज्जनै मान्छे थियो रे त्यहाँ गएर बसेर बेलुका त राति हुन्छ चोर्न जाउँ लाएर अनि बाहिर निस्केर यहाँ जाउँ चोर्न भन्ने भयो अनि त्यसपछि फेरि मदेरा सडक एक किस बत्ती आएको मलाई चोर्न मन लाग्यो फेरि फेरि फर्केर फेरि आएर सुतेर आ भयो चोर्नु पर्छ जो यो मौका राति फेरि हिँड्यो रे
अनि त्यो के भएछ भनेर चाहिँ पछि भोलिपल्ट निन्द्रा आएन यस्तो स्वप्न आयो भन्दाखेरि त त्यो होटलको साउले भनेर पहिला चोरी मान्छेहरूको डेरा यही थियो भन्थ्यो क्या पहिला चोरी मान्छे बसिरहेको थियो त्यसकारण जस्तो ऊर्जा हुन्छ नि त्यही ऊर्जाले चाहिँ उसलाई त्यसकारणले त्यही भएर नि पहिला हाम्रो बाबुआजीले भन्थे थोक्रो सिना हालेर नहेर्नु चोराउँदा भन्ने हुन्छ तर त्यो त्यसलाई चाहिँ के भन्छ लाइभ त्यो साइकिक भनिन्छ क्या त्यो साइकिकको थ्योरी अनुसार त्यस कारण जस्तो भाइबसँग जोडिनुहुन्छ त्यस्तै हुन्छ त्यही भएर सेक्सपियरले भनेका थिए दसजना मान्छे आएर अगाडि अनि आएर भनेर हाम्रो लागि जुन जुटी सुई थियो भनेर सेक्सपियरले रोकेर म चाहिँ तिमीले परिचय दिनु पर्दैन तिमी को भन्ने कुरो म ठ्याक्कै बताइदिन्छु तिम्रो दसजना साथीको नाम भन त भने त्यसैले हामी दसजना साथी हाम्रो साथी छ कोसँग उठ्छौँ पढ्छौँ के गर्छौँ हाम्रो स्वभाव त्यस्तै हुन्छ त्यस कारणले सत्सङ्ग निसङ्गत्व सबैहरू सत्सङ्गलाई सुधार्नु राम्रो गर्नु छ भने आजबाट तपाईँले पोजिटिभ थटलाई कसरी लिएर आउने त होइन अब तपाईँ कसरी लिएर आउँदा सक्नुहुन्छ भनेदेखि तपाईँ राम्रो साथीहरूको सङ्गत गर्नुहोस् सक्नुहुन्न भने बुद्धले भने जस्तै एक्लै रहन पर्दैन र सही बाटोमा हिँड्नको लागि तपाईँलाई कसैले विरोध गर्दैन त्यस कारणले तपाईँले साथीहरू छुट्टे छुटुन् राम्रो यात्राको लागि कोही छुट्नै पर्छ त्यस कारणले गर्दा अर्को किनारा पुग्नको लागि यतापट्टिको किनारा त छोड्नै पर्छ पर्दैन हो अवश्य त्यसले राम्रो बाटोको लागि तपाईँ अवश्य त्यो बाटो